नमस्कार दर्शकवृन्द, बोल्दैछु म लोकेन्द्र थापा। यहाँहरूलाई फेरि पनि एउटा समसामयिक प्रसङ्गसँग जोडिने गरी एउटा कथा भन्दैछु। कथाको शीर्षक छ आँसुले निभेको बत्ती। एक शहरमा एक बहुतै इमान्दार व्यक्ति थिए। उनको परिवारमा श्रीमती र एक 4 वर्षीय छोरी थिए। श्रीमान, श्रीमती र एक छोरी सहितको त्यो परिवार बहुत सुखी थियो। उनी एक कम्पनीमा काम गर्थे। जब उनी कामबाट साँझ घरमा फर्किन्थे, उनकी त्यो छोरी उनलाई चोकसम्म लिन आउँथिन्। छोरी बहुत सुन्दर थिइन्। उनले मन्टेश्वरी स्कुल पढ्न थालेको पनि 1 वर्ष भइसकेको थियो। एक दिन जब बाबु अफिसबाट घर फर्किए, उनले देखे कि उनकी छोरी गम्भीर बिरामी भएर सुतेकी थिइन्। उनले उपचारका लागि तत्काल छोरीलाई अस्पताल लैजान्छन्। अस्पतालमा 2 दिन राखेर उपचार गर्दा पनि छोरीको स्वास्थ्य स्थिति सुधार हुँदैन, बरु त्यो झन् बिग्रँदै जान्छ। सुधार होला भन्दा भन्दै 13औं दिनसम्म त छोरीको स्थिति छन् गम्भीर बन्दै जान्छ। अन्ततः 13औं दिन उनकी मुटुको टुक्रा समानकी छोरीले सदाको लागि आँखा चिम्लिएर संसारबाट बिदा लिन्छे। आफ्नी छोरीको मृत्युपछि ती व्यक्ति यति विचलित हुन्छन् कि उनले आफूलाई सम्हाल्नै सक्दैनन्। उनी आफ्नो अफिस जान पनि छोडिदिन्छन्। मानिसहरूसँग बोलचाल गर्न पनि छोडिदिन्छन्। श्रीमती छर्स्किमी हजार प्रयासका साथ सम्झाइ बुझाइ गर्दा पनि उनका आँखा ओभाना हुन सक्दैनन्। उनी हरेक दिन आफ्नो छोरी सम्झेर रोइरहन्छन्। एक दिन साँझ पख आफ्नै छोरीकै बारेमा सोच्दा सोच्दै उनी भुसुक्क निदाउँछन्। निन्द्रामा उनले एक अनौठो सपना देख्छन्, जहाँ उनको भेट स्वर्गमा सुन्दर अप्सराहरूसँग रमाइरहेकी छोरीसँग हुन्छ। स्वर्गका ती अप्सरा र परीहरूले सुन्दर लुगा लगाएर रातको समयमा नाच्दै हाँस्दै कुनै मन्दिरतिर गइरहेका थिए। उनले सबैको हातमा हेर्छन् त सबैजनाले बलिरहेको मैनबत्ती समातेका थिए। तर उनकी छोरीको हातमा मैनबत्ती त थियो, तर त्यो जलेको भने थिएन। उनकी छोरी अरूले बालेको मैनबत्तीको उज्यालोमा बल्ल बल्ल कठिनाइपूर्वक हिँडिरहेकी थिइन्। आफ्नी छोरीलाई समस्यामा परेको देखेपछि ती बाबु छोरीको नजिक जान्छन् र सोध्छन्, नानु, तिमीले आफ्नै मैनबत्ती किन नबालेको? तिमीलाई अँध्यारोमा हिँड्न गाह्रो भएको छैन? छोरीले निराश हुँदै बाबालाई भन्छन्, बाबा, मैले आफ्नो मैनबत्ती बाल्न त बाल्छु, तर तपाईँ मलाई सम्झेर आँसु खसालिहाल्नुहुन्छ, अनि त मेरो जलेकै बत्ती पनि निभिहाल्छ। तत्कालै सपना देखिरहेका उनी निन्द्राबाट छसङ्ग बिउजिन्छन्। उनको निधारमा पसिना छुटिरहेको थियो। उनले त्यो दिनदेखि छोरीका लागि आँसु बगाउन छोड्छन्। बरु उनको नाममा अनाथ बालबालिकाहरूका लागि जीवनभर पढाउने काम गर्छन्। साथीहरू भनिन्छ नि, शोकलाई शक्तिमा बदल्नुपर्छ भनेर। हो, जीवनमा कैयौँ दुःखद घटना घट्छन्। आफन्त र प्रियजनलाई गुमाउन पुग्छौँ। तैपनि शोकमा रहेर मात्र बस्नुको सट्टा सामाजिक कार्यहरू गरेर आफ्नो दुःख भुलाउने कोसिस गर्नु सबभन्दा उत्तम कर्म हुन्छ। यो कथाले यही सन्देश दिएको छ। अर्को कथा मैले सँगसँगै जोडेँ। कथा रहेको छ फेन्टाको कथा, होइन, पिउने फेन्टाको कथा। कुरा हो दोस्रो विश्वयुद्धताको। जर्मनीमा हिटलरको शासन चलिरहेको थियो। अवस्था यस्तो थियो कि अमेरिकी कम्पनीलाई त्यहाँ बसेर काम गर्न हम्मे परिरहेको थियो। यस्तैमा जब विश्वयुद्ध सुरु भयो, तब जर्मनीमा रहेको कोका कोलाको जुन कम्पनी थियो, त्यो फ्याक्ट्रीलाई कच्चा पदार्थको अभाव हुन थाल्यो। यस्तो स्थिति आयो जहाँ उनीहरूले स्टकमा राखेको कच्चा पदार्थ समेत सकियो। अब के गर्ने त? कोका कोलाको कच्चा पदार्थ जर्मनी बाहिरबाट ल्याउनु पर्थ्यो, जुन सम्भव नै थिएन। उता भए जति कच्चा पदार्थ पनि सकियो, कम्पनी बन्द गर्नुको विकल्प थिएन। यस्तो स्थितिमा पेप्सीले आफ्नो जर्मनीमा रहेको प्लान्ट नै बन्द गर्यो। तर कोका कोलाले भने त्यसो गरेन। कोका कोलाले आफ्नो कच्चा पदार्थ बाहिरबाट ल्याउन नसकेपछि जर्मनीमा त्यो बेला जे उपलब्ध थियो, जे त्यहाँ उपलब्ध थियो त्यसैबाट नयाँ पेय पदार्थ बनाएर मार्केटमा टिकिराख्ने योजना बनायो।
स्मरण रहोस् त्यो बेला जर्मनीमा सुन्तला प्रशस्त पाइन्थे, अनि त के चाहियो। कोकाकोला अधिकारीहरूले सुन्तला नै प्रयोग गरेर त्यस्तो प्रोडक्ट बनायो जो आजसम्म पनि चर्चित छ, त्यो थियो फेन्टा। वास्तवमा फेन्टा एक चुनौतीले जन्म दिएको वरदान हो। मित्रहरू, यस कथाबाट हामीले के सिक्न सक्छौँ भने कहिल्यै पनि कठिन परिस्थितिमा आत्तिनु हुँदैन। जब एउटा ढोका बन्द हुन्छ तब अर्को ढोका खुलेको हुन्छ, मात्र त्यसलाई हामीले देख्न सक्नु पर्दछ। चुनौतीको समयमा आफ्नो कदमबाट पछि हट्नु हुँदैन। आफूसँग जे छ, आफूले जे गर्न सकिन्छ त्यो काम गरिरहनुपर्छ। त्यसले नै हामीलाई अझ मजबुत बनाउँदै लैजान्छ। हस्, यहाँहरूले मेरो यो कथा अथवा भिडियो मन पर्यो भने यहाँहरूले सब्सक्राइब र लाइक गरिदिनु होला र च्यानललाई अपग्रेड गराइदिनु होला। हस्, नमस्कार।